शेयर हल्ला भन्दै नक्कली प्रमाणपत्र बाँडी रहेको शिवानी हाइडु पावरले एउटा पुरा गाउँ नै जोखिममा पारिरहेको छ। ताप्लेजुङ जिल्ला स्थित फावा खोलाबाट पानी ल्याएर काबेली नदीको किनारमा शिवानी हाइडु पावरले सञ्चालन गरिरहेको जलविद्युत आयोजनाका कारण पातिभरा आङभरा दुई स्थित थेचम्बु गाउँ नै जोखिममा परेको छ। फावा खोलाबाट पावर स्टेसनमा पानी झार्न बीचमा बनाइएको ट्याङ्कीबाट ओभरफ्लो भएको पानी गाउँ पुछारमा रहेको खाल्डे भिरमा छोड्दा ठुलो पहिरो गएको छ। पहिरोका कारण गाउँ नै जोखिममा परेको र रातभर सुत्न नसकिएको स्थानीयहरूले बताएका छन्। पहिरोका कारण केही नम्बरी जग्गा, घर, देवीथान र लिम्बु जातिले चिहानका रूपमा प्रयोग गर्दै आएको जमिन समेत तहस नहस भएको उनीहरूको भनाइ छ। यसमा अब हाम्रो लिम्बुहरूको लिम्बु आफ्नो जात अनुसारको हाम्रो चिहान डाँडा छ, चिहान त्यो पनि बगाउने भयो सबै। अर्को यहाँनिर लगभग 20-30-35 रोपनी जग्गा पनि यो परतिर धनी पूर्जा उठेकै घर पनि एउटा घर पनि जाने भयो। त्यस कारणले यस्तो हामी यसरी नोक्सान परेको छौँ, यो हेरिदिनुहोस् भन्दा गाउँपालिकाले पनि वास्ता गरिदिँदैन। एकदम खेती बिल्कुल गर्दैछ, यसले भित्रबाट जग खुलिसक्यो, अब यो गाउँमै जाने परेछ पुरै पुरै गाउँमै खेती पुऱ्याउँदैछ र यसमा चाहिँ बनाउनु मेन्टेनेसन गर्नु एकदम जरुरी छ। गाउँको तलतिर रहेको भिरको पहिरोले ताप्लेजुङ र पाँचतरको सिमानामा रहेको काबेली नदी समेत बेला बेलामा थुन्ने गरेको छ। पहिरोले थुन्दा नदीले धार परिवर्तन गर्दा पाँचतरतिरको जमिनमा समेत पहिरो जान थालेको स्थानीयहरू बताउँछन्। वर्षा याममा मात्रै होइन, बाह्रै महिना आयोजनाले भिरको टुप्पाबाट पानी खसाल्ने गरेको छ। पहिला गाई बस्तु र बाख्रा चलाउन मिल्ने स्थानमा अहिले पहिरोका कारण अक्करको भिर बनेको छ। पटक पटक कम्पनी सञ्चालक सुधीर प्रधान अङ्गलाई फोन गरेर समस्या राख्दा पनि व्यवस्था गरेको गुनासो स्थानीयले गरेका छन्। पहिला यो बाख्रा उता निस्किने सबै वस्तु भाउ चर्ने ठाउँ हो, तर अहिले पुरा अक्कर भिर मतलब भएर पुरै माथि नै छन् पहिरो जाने सम्भावना छ। अब यहाँ यस्तै तरिकाले पनि क्यानलको उसदेखि लगेर उतै पनि गाउँतिरै पनि खतरा छ। यति मात्रै होइन, आयोजनाले कम्पनीमा सेयर हाल्न भन्दै स्थानीयसँग लाखौँ रुपैयाँ उठाएको छ, तर सेयरको प्रमाणपत्र भन्दै आफूहरूलाई नक्कली कागज थमाएको स्थानीयको गुनासो छ। मेरो पनि 1.5 लाख रुपियाँ छ, कसैको 2 लाख रुपियाँ छ, 2 लाख 2.5 लाख भन्दा उँभो चाहिँ छैन। सुधीरलाई सोद्धाखेरि अहिलेसम्म हामीलाई ओरिजिनल कागज दिए भनेर भन्दाखेरि अस्ति पठाएछ ओरिजिनल भनेर उसले पठाएको, हामीले सिडो कार्यालयमै गएको थियौँ। म सिडो कार्यालयबाट के अरे उसलाई गर्दाखेरि ओरिजिनल कागज पठाउँदैछु भन्नु त्यसको अर्थै छैन, त्यो भन्दा पहिलाको भन्दा डुप्लिकेट कागज एउटा पठाइदिएछ। अहिले हाम्रो त्यो सेयर खोज्न कहाँ जानु? शिवानी हाइड्रो इलेक्ट्रिकल प्रणालीका सञ्चालक सुधीर प्रधान अङ्गसँग यस विषयमा बुझ्दा उनले भिरमा पहिरो नखसेको भन्दै आलताल गर्ने कोसिस गरे। स्थानीयलाई कम्पनीले नक्कली प्रमाणपत्र बाँडेको बारे पनि उनले जवाब छलेर भन्छिए। सेयर त हाम्रो चाहिँ कम्पनीमा हाम्रो चाहिँ त्यहाँ करिब 30-35 लाख रुपियाँ चाहिँ स्थानीयले जग्गा त्यो लगानी भन्दा पनि जग्गाहरू बेचेर होइन आफ्नो चाहिँ त्यो गरेर राखेको पैसाहरू हो होइन। त्यो त हाम्रो कम्पनीमा लेखामा प्रष्ट उपलब्ध नै छ, कम्पनीको अध्यक्षको नाताले म आफैले हस्ताक्षर गरेर दिएकै छु कि सबैलाई सेयर। पर्मानेन्ट भनेको त अध्यक्षमै पर्मानेन्ट नै छु होइन, अध्यक्षले नै दिएको छ, हाम्रो कम्पनीको खातामा सबैमा छ, त्यो कुरा प्रष्ट छ। त्यसमा चाहिँ हामीले पटक पटक बुझाउन पनि खोजेको, अब गाउँले दाजुभाइहरू प्रायले बुझेकै छन् होइन, अब कोही कोही अब सबै एउटै चाहिँ त्यो भन्ने हुँदैन होइन। यता कतैबाट पनि आफ्नो समस्या समाधान र सुनवाई नभएपछि स्थानीय विद्युत विकास बोर्डलाई गुहार्न बाध्य बनेका छन्। यो समस्याको समाधान समयमै गर्न नसकिए काबेली नदीमा सञ्चालन भइरहेको काबेली यो परियोजनाको संरचना समेत पहिरोले पूर्ण सक्ने र पाँच थरतर्फ पनि पहिरो जाने जोखिम रहेको छ। यो हो टेलिभिजनका लागि झापाबाट शिशिर चम्ला गाईको रिपोर्ट।